हामी पूर्व तयारीहरूको चाहिँ अब बारी पहिरो आयो त्यसको पूर्व तयारी के छ अहिलेदेखि नै खर्च के गर्न सकिन्छ जस्तो टेक्निसियनको कुरा हो जस्तो अस्ति हामी बाहिर गएर चाहिँ एउटा अनुभव प्राप्त एउटा सुरुङभित्र पस्दा हामीले भन्यो यत्रो खोलाको सुरुङभित्र यत्रो चाहिँ समुद्रभित्रको सुरुङभित्र पस्दाखेरि जब बाढी आयो भने या बाहिर बाढी आयो भने कसरी पत्ता लाग्छ र यस्तो आउँदा पहिले नै पूर्वानुमान हुन्छ पूर्वअनुमान हुन्छ कि अब चाहिँ भोलिदेखि बाढी आउँछ या पर्सिदेखि बाढी आउँछ यो ढोकाहरू बन्द भन्दा नेपालको टेक्निसियनमा मौसमविदहरूको चाहिँ यता चाहिँ हावाहुरी चल्छ भनिदिनुहुन्छ परि सुक्खा घाम अर्को पानी पर्छ सुक्खा घाम अनि केही हुँदैन भने पुरै बाढी पहिरो आइराखेको हुन्छ तसर्थ हाम्रो पूर्व अनुमान पनि यस्तो टेक्निकल दुनियाँमा विकसित पैसा बरु खर्च गरेर हुन्छ आधुनिक युगमा हामी कसरी तपाईँलाई तयारी गर्न सकिन्छ त्यसको बारेमा पनि अलिक मोडिफाई किनभने हामी नयाँ तरिकाले हामी नयाँ युगमा प्रवेश गरेको कारण त्यताबाट पनि सोध्नुपर्ने हुन्छ त्यो सोध्नको निम्ति पनि हामी यो टिम नै सोध्नुपर्ने हुन्छ तर हामीले यो मूल थिमबाट जो विपद जोखिम न्यूनकरण तथा व्यवस्थापनसँग सम्बन्धित पूर्वअनुमानलाई ठिक तरिकाले पहिले नै तयारी गर्ने अब असारमा बाढी पर्दा कुन कुन ठाउँमा पहिलेदेखि नै बाढी आउँछ त्यसलाई पूर्व तयारी दिएँ तपाईँलाई अब पुरै डेङ्गुको समय खानेपानीको समस्या छ यहाँ खानेपानीको सचिव आउनुभयो कि आउनुभयो यहाँ मगर यहाँ सबभन्दा जस्तो ठुल्ठुला सहरमा खानेपानीले कारणले विभिन्न रोगहरू छ यति विपद छ कि कल्पनाभन्दा विराटनगरमा भएको बेलामा यति भयावह छ कि त्यतिखेर कयौँ मान्छेहरू त्यस्तो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति यस्ता विपदहरूलाई जोखिम न्यूनीकरण गर्नको निम्ति हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ सबै सचेत हुनुपर्छ।